नमस्कार सबैजनामा म फोटोग्राफर सङ्घ मोरङको सचिव सन्तोष दङ्ग। आज हाम्रो धेरै दिन पछाडिको प्रतीक्षाको घडी समाप्त भएको छ। हामीले रेड निर्धारण गराएको छौँ, धेरै समयको छलफल पछाडि रेड निर्धारण गराएको छौँ। यो रेड निर्धारणको थप यस विषयमा चाहिँ हाम्रो प्रवक्ताज्यूबाट प्रस्ताव बाँदैन हुनु अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण यो ग्रुपमा जोडिनुभएका साथीहरू, हामी मोरङ फोटोग्राफर सङ्घको तर्फबाट बोल्दैछौँ होइन। अनि मिति 2005 गते बसेको हाम्रो बेलबारीमा बसेको पूर्ण बैठकले एउटा हाम्रो रेट निर्धारण गरेको थियो। त्यसमा केही अलिकति थपघट गर्नुपर्ने हुँदा 2-4 दिन हामीले छलफल गरेर त्यसलाई आजबाट एउटा हामीले मूल्य निर्धारण गरेछौँ। र त्यो मूल्यलाई आजकै मितिबाट लागू गर्नुहुन सम्पूर्ण सदस्य साथीहरूलाई अनुरोध गर्दछौँ यसै सूचना मार्फत। र यस विषयमा अरू थप प्रश्न बाँधिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। यो मैले भनिराख्नुपर्ने कुरा अब बाँकी केही रहेन। मेरो मनको कुरामा भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हामीले परम्परागत तरिकाले मात्रै गरेर हुँदैन, हामी यसमा पक्कै पनि मूल्यको हाम्रो जुन काम गर्छौँ हामी त्यसको जुन बापतमा हामीले पारिश्रमिक पाउँछौँ त्यसमा हामीले पुनर्विचार गर्नुपर्ने नै हो। र त्यसको लागि हामी साथी दाजुभाइले धेरै किसिमले गन्थन मन्थन गरेर एउटा रेट डिक्लेयर गरेका छौँ, हजुरहरू माझमा हामी के अरे पोस्ट गर्छौँ। र साँच्चै भन्दाखेरि हामीले अहिलेको हाम्रो धराशायी भएको अवस्थामा हामीले दुई पैसा भए पनि अहिलेको अवस्थामा हामीले पारिश्रमिक पाउने गरी आर्जन गर्न नसक्यौँ भने भोलिको दिन अझ अन्धकारमय हुनसक्छ। र परम्परागत हिसाबले हाम्रो बाजेले गर्दै आएको तरिका नै हुन जान्छ जुन अहिलेको हिसाबले हामी मूर्ख साबित हुन सक्छौँ। त्यसले गर्दा हाम्रो अब थोरै भए पनि सङ्घ निर्धारण गरेर अहिले हाम्रो पहिलो कर्तव्य नै यो हो भन्ने मेरो मान्यता, त्यस हिसाबले हामीले गरेका छौँ। यो हेर्नुहोला र यो सके यसलाई फलो गर्नुहोला यो रेटलाई, र त्यतिखेर नै हामी हाम्रो यो औचित्य पुरा हुन्छ यो सङ्घको पनि र पहिलो उद्देश्य पनि यही हो जस्तो छ। थप अरू अब यसको सुन्दरताहरू आउने दिनमा हामी गर्दै जानेछौँ। तपाईँहरूले पनि यो ग्रुपमै सरसल्लाह दिनुहोला यस्तो यस्तो किसिमले जानु पर्यो भनेर, त्यो कुरालाई पनि ध्यानमा राख्दै हामी अगाडि बढौँला। जुन हाम्रो मात्रै विचार नहोस्, एउटा कार्य समितिको साथीहरूको मात्रै विचार नभएर तपाईँहरूको पनि विचार राख्नेछौँ। र साथै यो वाट्सएप ग्रुपमा हाम्रो जुन वाट्सएप ग्रुपमा अनावश्यक कुराहरू चाहिँ नै कमेन्ट नगरिदिनु होला। कमेन्ट गर्दाखेरि पनि 2 शब्द हुन्छ, यस अथवा नो, त्यसले गर्दा त्यहाँदेखि उता नगर्नुहोला। गर्नुभयो भनेदेखि त्यो अलिकति अभद्र देखिन्छ, कन्ट्रोभर्सी भइहाल्छ क्या वाद विवाद। तपाईँलाई राम्रो लागेन कुनै कुरा भने नो लेखिदिने कुरा सिद्धि, तपाईँको 2 शब्दमा लेख्दाखेरि तपाईँले चित्त बुझेन भनेर पनि हुन्छ र साथै तपाईँको विरोध पनि भयो। तर तपाईँले शब्दले नै लेख्नुभयो भनेदेखि अनि पोस्ट गर्ने मान्छेलाई पनि एक किसिमको हिंसा बोध हुन्छ, उसले पनि शब्द लेख्नेले व्याख्या गर्न थाल्छ, जसले गर्दा त्यो राम्रो हुँदैन र त्यसको सुन्दरता पनि हराएर जान्छ। त्यसले गर्दा राम्रो लागेको ठाउँमा ओके भनेर लाइक गर्ने र नराम्रो लागेको ठाउँमा नो लेखिदिने, पोस्ट गर्नेले पनि बुझिहाल्छ यो मन पराएन अथवा यो उपयुक्त छैन भनेर। अरू यति नै छ। आज हामी विराटनगरको यो मा यो हाम्रो सङ्घको मूल्य र मान्यता र विधान अनुसारले हामी एउटा उपसमिति गठन गर्नलाई आज सफल भयौँ। साथीहरू थोर बहुत भएर पनि उपस्थित भइदिनु भयो। हुन त विराटनगरमा यसो डाटा हेर्दाखेरि हामी झन्डै 50-57 जना छौँ जुन घर दैलो कार्यक्रम गर्दाखेरि दर्ता भएको हिसाबले देखिन्छ। तर आज झन्डै र पनि हामी 30-32 जनाको उपस्थिति भयो भनेदेखि राम्रै हो यसलाई मान्नुपर्छ। र थप आउने दिनमा हामी गर्दै गयौँ भनेदेखि 100% साथीहरूको उपस्थित होला भन्ने आश गर्दै मेरो 2 शब्द यति नै रह्यो। र यसमा यसलाई यो हाम्रै हो, यो समाजमा हामीले आफ्नो पेसालाई आफैले गर्व हुने गरी त्यो अवस्थामा पुर्याउनुपर्छ। तपाईँले जतिखेर हाम्रो पेसालाई एउटा हेरेको दृष्टिकोणले हुन्छ भइहालेर भनेर सोच्नुभयो भनेदेखि पक्कै पनि छ अरू त्यही समाजको अरू पेसा गर्ने मान्छेहरूले चाहिँ हामीलाई ए फोटोग्राफर त हो भनेर भन्ला, जुन कि हाम्रो लागि राम्रो होइन।
त्यसले गर्दाखेरि आफ्नो पेसालाई आफ्नो कर्मलाई आफैले नै फुलबुट्टा भरेर भए पनि राम्रो सुन्दर बनाउनुपर्छ र त्यसमा नै हाम्रो पहिचान लुकेको हुन्छ मलाई त्यस्तो लाग्छ र यति नै हो मेरो भनाइ दुई शब्द म यति नै राख्न चाहन्छु धन्यवाद।